वेलकम बैक टू आवर यूट्यूब चैनल। आई एम कृष्णा एंड यूर वाचिंग आवर यूट्यूब चैनल भेकेंसी अनाउंसमेंट टू साथुरु एम्बेसी अफ इंडिया ले पिउन को लागि भेकेंसी को लागो छ। जस माचुर थोरै पढ्नु भएको छ भने पनि हजुरले फर्म भरेर राम्रो जॉब पाउन सक्नुहुन्छ। सो यो भिडियो अन्तिम सम्म हेर्नु होला अनि मात्र हजुर सबै कुरा राम्ररी बुझ्न सक्नुहुन्छ अनि फर्म भर्न देखि लिएर सबै डिटेल्सहरु बुझेर हजुरलाई सजिलो हुनेछ है। सो यसको डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ। यसको डिस्क्रिप्सनमा के छ यहाँ पोस्ट हेर्न सक्नुहुन्छ। जॉब अपर्चुनिटी भनेको छ र पोस्ट पिउनको लागि रहेको छ र भरेछ। यसको डिस्क्रिप्सनमा द प्रिन्सिपल केन्द्रीय विद्यालय एम्बेसी अफ इन्डिया काठमाडौँ इन्भाइट्स एप्लिकेसन फ्रम द इलिजिबल होइन इलिजिबल क्यान्डिडेट्स फर द पोस्ट अफ पिउन इन द केन्द्रीय विद्यालय एम्बेसी अफ इन्डिया काठमाडौँ। द एप्लिकेसन सुड ह्याभ फलोइङ क्वालिफिकेसन होइन यो केन्द्रीय विद्यालय एम्बेसी अफ काठमाडौँको एउटा अफिसले चाहिँ भ्याकेन्सी खुलाएको रहेछ। काठमाडौँ लोकेसन भनेको काठमाडौँ रहेको छ है। एम्बेसी अफ इन्डियाको यो भ्याकेन्सी रहेको छ अनि यसमा अब फर्म भर्नुको लागि के कुराहरू चाहिन्छ यहाँनिर हेर्न सक्नुहुन्छ। मिनिमम अफ क्लास एक्स पास्ट भनेको यो रोमन सङ्ख्यामा लेखिएको छ होइन। एक्स भन्नाले चाहिँ 10 बुझ्नुहोस् र मिनिमम हजुर 10 क्लास पास हुनुहुन्छ भने चाहिँ फर्म भर्न सक्नुहुन्छ। र एज क्यारेक्टेरिया भनेको 18 वर्ष पुगेर होइन 25 वर्षसम्म हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ। 18 प्लस एज हुनुपर्छ भनेर बुझ्नुहोस् है। र यसरी यहाँनिर अरू यसमा के हुन्छ भन्दाखेरि हजुरले फर्म भरिसकेपछि होइन कसरी अब फर्म चाहिँ यसमा कसरी भर्ने भन्नाले चाहिँ यसमा भनिएको छ इन्टरेस्टेड क्यान्डिडेट सुड सब्मिट देयर एप्लिकेसन इन द प्रिस्क्रिप फर्मेट होइन। अनि अब फर्म क्यान बी डाउनलोडेड फ्रम द वेबसाइट अर कलेक्टेड फ्रम द विद्यालय भनिएको छ। अनि यसरी चाहिँ हजुरले फर्म भर्न सक्नुहुन्छ। फर्म भर्नको लागि डकुमेन्ट भनेको सिभी करिकुलम भेट होइन विथ टु रिसेन्ट पासपोर्ट साइज फोटोग्राफ्स कन्ट्याक्ट डिटेल एन्ड कपिज अफ एजुकेसन क्वालिफिकेसन वर्क एक्सपिरियन्स छ भने चाहिँ त्यो राख्नु होला होइन। यी डकुमेन्टहरू राखेर हजुरले फर्म भर्न सक्नुहुन्छ। र एकदमै इम्पोर्टेन्ट भनेको फर्म भर्दाखेरि एप्लिकेसन फर द पोस्ट अफ पिउन 2024 यो मेन्सन गरेरै हजुरले फर्म भर्नु होला है। यो यहाँ भ्याकेन्सीमै दिएको छ यसरी चाहिँ मेन्सन गरेर फर्म भर्नुपर्ने हुन्छ। र त्यसपछि हजुरले फर्म अब मानु हजुर भरिसकेपछि यसको सिलेक्सन प्रोसेस के हुन्छ भन्दाखेरि यसमा भनेछ ओन्ली सर्ट लिस्टेड एप्लिकेन्ट्स विल बी इन्फर्म्ड फर इन्टरभ्यू बाई फोन कल्स एन्ड इमेल है। हजुरको नाम सर्ट लिस्टमा पऱ्यो भने मात्र हजुरलाई उताबाट रिप्लाई आउनेछ होइन। कल या इमेल आउँछ, कल पनि आउन सक्छ होइन। र हजुर फर्म भर्नुभयो र केही रेस्पोन्स आएको छैन, हजुरलाई इमेल सिमेल केही आएको छैन भने बुझ्नुहोस् हजुरको नाम सर्ट लिस्टमा परेको छैन है। र इन्टरभ्यू विल बी कन्डक्टेड अन 17 है यो 17 दसको महिना 17 तारिक भयो र 2024 9:30 एएममा चाहिँ इन्टरभ्यू हुने भनेको छ है। र अब यहाँनिर भनेछ फोर डिटेल्स एन्ड एप्लिकेसन फर्म इलिजिबल क्यारेक्टेरिया प्लिज भिजिट आवर विद्यालय वेबसाइट। र वेबसाइट रहेको छ www.kvkathmandu.net/ रहेको छ। यो सर्च गरेर हजुर अब त्यहाँ डिटेल्सहरू हेर्न सक्नुहुन्छ, अनलाइन फर्म भर्न पनि सक्नुहुन्छ होइन। र हजुर डाइरेक्ट यो अफिसमा गएर पनि फर्म भर्न सक्नुहुन्छ, फर्महरू फिलअप गर्न सक्नुहुन्छ अफिसमा गएर, या त हजुर वेबसाइटमा पनि गएर त्यहाँबाट फर्म भर्न सक्नुहुन्छ है। वेबसाइट रहेको छ kvkathmandu.net/ रहेको छ, त्यहाँबाट हजुरले अप्लाई गर्न सक्नुहुन्छ है। अनि अब फर्म भर्नको लागि हामीलाई स्क्रिनमा आइरहेको व्हाट्सएप मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिनेछौँ है। अनलाइन फर्म भर्न मिल्यो भने चाहिँ फर्म भरिदिनेछौँ। ओके साथीहरू, आजको भिडियोमा यहाँ तिनवटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।